पुरो सुरक्षाको हिसाबले पनि यो ठाउँको लागि विशेष सुरक्षा अपनाइरहेको हुन्छ त्यो भएर त्यस्तो विधि डर होइन तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने व्यवसाय गरेर बसिरहेको कहिलेकाहीँ बालबच्चा पनि आइरहेको हुन्छ हाम्रो विभिन्न समस्या हुन्छ त्यो टाइमको लागि चाहिँ कस्तो हुँदा अरू मान्छेलाई चाहिँ मनोवैज्ञानिक अलिकति त्रास जस्तो म बाहिर देखिरहेको हुन्छु अब मेरो पसलमा कोही केही किन्न आइराख्नु भएको नि ओहो दाइ आज यहाँ के को यहाँ पुलिसले लाठी त हिर्काउँदैन वा त्यो टाइपको अनि ढुङ्गामुढा त गर्दैन तपाईँहरूलाई त गाह्रो होला है भन्ने त्यो टाइपको क्वेसनहरू मान्छेलाई बाटोमा हिँड्नेलाई नै होइन अलिकति मनोवैज्ञानिक त्रास चाहिँ मैले देखाएको छु बाँकी सुरक्षा व्यवस्था असाध्यै राम्रो छ यो एरियामा अब कहिलेकाहीँ यो एरियामा निषेधित क्षेत्र भनेर विभिन्न तोकिरहेको हुन्छ अब त्यो टाइममा चाहिँ पानीको फुहरा अलिअलि ऊ पुलिसले समाउने यता त्यता देख्दा फेरि अब थोरै त हरेक मान्छेलाई हुन्छ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसमा चाहिँ सबसे बढी समस्या मैले देखेको सार्वजनिक शौचालय छैन मैले यो एरियामा देखाएको छैन अत्याधिक मान्छेको घुइँचो सार्वजनिक शौचालय नहुँदा कारणले गर्दाखेरि मान्छेले असाध्यै दुःख पाइरहेछ अर्को कुरो हजुरले यो अवसर दिनुभयो भनिहाल्छु म यही एरियामा देख्दा फेरि यहीँनिर यहाँ अगाडि मैले जाँ भने यहाँनिर दिनको दुईवटा तिनवटा एक्सिडेन्ट म आफैले देखिरहेको हुन्छु प्रायः लडेको होइन कसैको हात खुट्टा भाँचिने के यस्तो अलिक कमै होला किनकि अलिकति स्लो पनि हुन्छ अब यहाँ भयो अब एक डेढ महिनामा चाहिँ अब जस्तो हजुरको यतापट्टिको चोकमा ऊ यहाँनिर चोकमा चाहिँ एक्सिडेन्ट भएर चाहिँ मान्छे डेथै भएको केसहरू पनि यहाँ छ क्या तर यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने हो त्यो चाहिँ एकदमै आवश्यक छ जस्तो यहीँबाट म पारी जाँदाखेरि पनि कस्तो हुन्छ भने यो बिचमा चाहिँ जान आउनै गाह्रो हुने जस्तो होइन एउटा सिस्टमै छैन त्यो भएर यो ठाउँको लागि आकाशी पुल चाहिँ असाध्यै अनिवार्य छ भन्छु म यो ठाउँमा चाहिँ नारा जुलुस यस्तो सरकारले नराखेर कुनै अर्को ठाउँ जहाँ चाहिँ ट्राफिक अलिक कम छ त्यस्तो ठाउँमा चाहिँ निश्चित एरिया चाहिँ सरकारले नारा जुलुस हडतालको लागि एउटा ठाउँ नै तोकिदिए राम्रो हुन्थ्यो यो ठाउँमा नतोकिदिए अलि राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ हो मान्छेको कोलाहल बढी हुन्छ त्यही त भिडभाड बढी हुन्छ भिडभाडले गर्दाखेरि अब चाहिँ एक त अब ठुल्ठुला कलेजहरू पनि यहीँ छन् होइन माइतीघरमै छन् अर्को कुरा चाहिँ तपाईँको अब चाहिँ माइतीघरमा ठाउँ स्पेसै नभएको ठाउँमा चाहिँ आएर आन्दोलन गर्दाखेरि अब यहाँ चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष असर पनि पर्छ अब फाइदा पनि छ फेरि किन भन्दाखेरि अब चाहिँ के अरे जस्तो आन्दोलन गर्न आएका मान्छेहरू किताब कपी किन्ने यताउता सारा कुरो त्यसले गर्दाखेरि अलिअलि फाइदा पनि छ अब चाहिँ असर पनि छ अब यो क्षेत्र चाहिँ अब अलिकति व्यवस्थित गर्नको लागि चाहिँ अब यहाँ चाहिँ यहाँ एक त यो आन्दोलन गर्ने ठाउँ भएन होइन आन्दोलन गर्ने ठाउँ चाहिँ एउटा विशेष ठाउँ हुनु पऱ्यो होइन किन भन्दाखेरि यहाँ चाहिँ ठाउँै छैन कि अब बाटोमा आएर आन्दोलन गरेर त हुँदैन नि त अब मेनली पोजिटिभ पार्ट भन्दा यो लोकेसन चाहिँ ठिक भएन भन्ने कुरा हो यहाँ प्रदर्शन गर्नु चाहिँ ठिक हो आवाज उठाउनु ठिक हो तर एरिया चाहिँ यो बिच्चामा चौ बाटोमा बन्ने क्रममा ट्रान्सपोर्टेसन पनि झ्याउ विद्यार्थीहरूलाई हो हल्ला पनि भयो माइकिङ साइकिङ हुन्छ हुलबडी हुन्छ मेन कुरा त ट्रान्सपोर्टेसनले इफेक्ट भयो त्यसको लागि अब सरकारले अब नयाँ स्पट खोज्नु पऱ्यो नयाँ एरिया खोज्नु पऱ्यो रिप्रेजेन्ट गर्नुको लागि एउटा नयाँ प्रपोजल बनाउनु पऱ्यो त्यो कुरा अब 2055 नै कुरा आएको कुरा हो हाम्रो ट्रान्सपोर्टेसनलाई एकदम डिस्टर्ब भयो अनि कलेज एरिया भएपछि स्टुडेन्टलाई पनि माइकिङ साइकिङ हुने क्रममा स्टुडेन्टलाई पनि क्लासेसहरूमा सुचालु हुनको लागि एकदम गाह्रो भयो जस्तो लाग्छ मलाई ठुल्ठुला कलेजहरू यहीँ छन् इन्जिनियरिङ कलेज जिबिएस लगायत थुप्रो कलेजहरू यहीँ छन् सिंहदरबारको आसपास पनि पर्यो सर्वोच्च अदालत यहीँ छ होइन यता तपाईँको थुप्रै सरकारी कार्यालयहरू बहरमल साइटहरूमा छन् अब यो एकदम सेन्सिटिभ क्षेत्र पनि हो र बिचमा यो पहिला सार्क सम्मेलन हुँदाखेरि पहिला तत्कालीन यहाँको मेयर केशव स्थापितले यो भत्काएर बनाएको एउटा माइतीघर मण्डला एउटा एकदमै राम्रो एउटा सहरको एउटा गरिमा एउटा हाम्रो एउटा चाहिँ गर्व गर्न लायक ठाउँ हुनुपर्नेमा चाहिँ तपाईँको कस्तो भयो भने यहाँ मन लागि चर्चामा आउन लागि होइन तालन सुरका मागहरू राखेर यहाँ चाहिँ प्रदर्शन गर्ने होइन धर्ना भन्ने जुलुस गर्ने युट्युबरहरू आउने जे पाए त्यही उर्सिङ्गलहरू नारा लगाउने जे मन लाग्यो त्यही सम्भवै नभए पुरै हुन नसक्ने असम्भव मागहरू लगाइदिने भड्काउने यस्तो खालको भएको छ र यहाँ बटुवालाई पनि साह्रै नै बिजोग लाग्दो स्थिति हामी तपाईँ यहाँ देख्नु भएको छ भर्खर देखेर म आउँदाखेरि तपाईँको अब जेब्रा क्रसिङमा यो मेटिया छ सेतो कलर पनि मेटिया छ अब अर्को कुरा हाम्रो कल्चरको कुरा जुन हामी जेब्रा क्रसिङमा मान्छे खुट्टो राख्ने बित्तिकै चाहिँ गाडी स्टप हुनुपर्ने सवारी साधन स्टप हुनुपर्नेमा त्यो नगरेर सवारी हाँक्ने साथीहरूले होइन यद्यपि म पनि सवारी हाँक्छु म प्रायः रोक्न खोज्छु रोक्छु
अब हाम्रो कल्चरको विकास भएन के, अब रोक्दै रोक्दैन, लडाइँ गरेर बाटो काट्नु परिरहेको छ मान्छेहरूलाई, बटुवाहरूलाई, कलेजका विद्यार्थीहरूलाई, इन्टेलेक्चुअलहरूलाई, विद्वानहरूलाई, यस्तो सेन्सिटिभ ठाउँमा चाहिँ बाटोमा रोक्दैनन् साथीहरूले। अब त्यो लगायत थुप्रै यहाँ समस्याहरू छन्, अब तपाईँले भने त्यही जामदेखि लिएर धेरै समस्याहरू चाहिँ यो आम नगरवासीहरूले खेपिरहेको, दैनिक खेपिरहेको समस्या हो यो। Thank you.